जय मसीह सबलाई। हुन्छ, हामी आज गुड फ्राइडे सेवामा हामी यसरी जोडेका छौँ हो कि आज जतिजना पनि हामी जोडेको छौँ, प्रभुलाई धन्यवाद होस्। र आज हामी परमेश्वरको वचनबाट विशेष गरी क्रुसको सन्देशलाई लिएर हामी अध्ययन गर्न गइरहेको छौँ। अनि क्रुस के हो भन्ने कुरालाई हामी विशेष प्रश्नद्वारा हामी सुरु गर्नेछौँ। क्रुस के हो? आज धेरैले क्रुस बोकेर हिँड्छ हो कि कसरी बोक्छ भन्दाखेरि घाँटीमा झुन्डाइरहेको हुन्छ, कानमा झुन्डाइरहेको हुन्छ है, कतिजनाले टाटु बनाएर हो कि त्यसरी हिँडिरहेको हुन्छ। तर पहिलो शताब्दीमा त्योभन्दा अगाडि येशू आउनुभन्दा झन्डै 600 वर्ष अगाडि नै क्रुसमा क्रुसीकरण गरेर मृत्युदण्ड दिन्थ्यो अघि। त्यो चाहिँ एउटा पर्सियाको राजाले नै, डारियस भन्ने राजाले नै यो के भन्नु यो सिस्टमलाई सुरु गरेको। अनि त्यसरी धेरै मान्छेहरू मारे त्यो समयमा है, क्रुसमा झुन्डाएर कैदीहरूलाई विशेष गरी मृत्युदण्ड त्यो प्रकारले दिने गर्थ्यो। अनि येशूको समयमा पनि त्यो सिस्टम थियो। अनि पछि गएर कन्स्ट्यान्टिनले चाहिँ जब येशू ख्रिस्टलाई चिनेपछि, ग्रहण गरेपछि, त्यहाँबाट कन्स्ट्यान्टिनको पालोमा चाहिँ के गर्यो भने यो क्रुसीकरणलाई चाहिँ बन्द गर्यो अघि, ब्यान गर्यो कम्प्लिटली। अनि पहिलो शताब्दीमा गएर हामीले क्रुसको बारेमा, क्रुसको अर्थ के हो भनेर बुझ्नु हो भने एउटै शब्दमा बुझ्न सक्छौँ। के हो भन्दाखेरि मृत्यु हो, मृत्युदण्ड हो कि। त्यो पहिलो शताब्दीको क्रिस्चियन्सहरूले चाहिँ क्रुस भन्ने बित्तिकै, अथवा मानिसहरूले येशूलाई नचिन्ने गैर क्रिस्चियन्सहरूले पनि क्रुस भन्ने बित्तिकै उनीहरूले के सोच्थ्यो भन्दाखेरि यो चाहिँ एउटा मृत्युदण्ड हो है, डेथ सेन्टेन्स, मान्छेलाई क्रुसमा टाँगेर मार्ने त्यो सिस्टम थियो त्यो समयमा। र अहिले आएर हामीले इसाई मतमा, अब क्रिस्चियनिटीमा हामीले क्रुस भनेको के हो भन्ने कुरालाई बुझ्नु हो भने परमेश्वरको प्रेम र उहाँको न्यायको एउटा मिलन हो। क्रुस चाहिँ एउटा यस्तो खालके ठाउँ हो जहाँ परमेश्वरको न्याय र मिलन चाहिँ, परमेश्वरको न्याय र प्रेम चाहिँ के भएको छ, मिलन भएको छ, इन्टरसेक्ट भएको छ। बुझ्नु हुँदैछ? इन्टरसेक्सन पोइन्ट हो त्यो, हामीले बुझ्नुपर्छ। अनि आज येशू किन मर्नुभयो क्रुसमा भन्ने कुरा चाहिँ, किनभने तपाईँ र मलाई असाध्यै माया गर्नुभएको कारणले उहाँले आफैलाई बलिदान स्वरूप दिइहाल्नु भएको छ। उहाँको रगतले मात्रै हाम्रो पाप क्षमा हुन सक्छ। किनभने हिब्रूको लेखकले के भनेछ भने है, रगत नबगाइकन हाम्रो पापको क्षमा हुनै सक्दैन भन्छ। अब रगत चाहिँ कसको बग्ने? मान्छेले त पशुहरूको रगत बगाएकै छ अघि, त्यो समयमा पनि बगाउँथ्यो। तर पशुको रगतले कहिले पनि मानिसको पाप क्षमा हुन सक्दैन, अथवा मानिसको पाप मेटाउन सक्दैन, पापको प्रायश्चित हुनै सक्दैन। त्यसैले रगत चाहिँ परमेश्वरले आफ्नै पुत्रद्वारा बगाउनु भयो। अनि येशूको रगतले मात्रै मानिसको पापको समाधान भएको छ, पापको प्रायश्चित भएको छ। एटोनमेन्ट अफ सिन अघि, पापको प्रायश्चित चाहिँ येशूको रगतले मात्रै भएको छ। त्यसले गर्दा जसले येशू ख्रिस्टलाई विश्वास गरेको छ उनीहरूको पाप क्षमा भएको छ। आमेन। अनि येशू क्रुसमा नमर्नु भएको भए हाम्रो पाप क्षमा हुने थिएन, हाम्रो पापको क्षमा हुने थिएन। त्यसले गर्दा आज हाम्रो लागि एकदमै असल दिन हो अघि, गुड फ्राइडे किन भनेको भन्दाखेरि, किनभने हाम्रो पापको समाधान चाहिँ येशूले क्रुसमा गरिदिनु भयो। आमेन। त्यसैले आजको दिन मान्छे एकदमै सायद दुखी हुने होइन, आज त विजयको दिन हो। येशूले शैतानलाई, त्यसको सबै कार्यलाई के गर्नुभएको छ, क्रुसमा रद्द गरिदिनु भएको छ। तपाईँले कलसी 2:15 गएर हेर्नुभयो भने यो कुरालाई भेटाउनुहुन्छ, शैतानलाई के गरिदियो भनेर। हामीले कलसी 2:15 हेरौँ न। त्यहाँनिर 2:15
त्यहाँ भन्छ उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्ला मखुल्ला तमासा बनाइदिनु भयो भनेको शैतानलाई चाहिँ परमेश्वरले त्यसरी तमासा बनाइदिनु भयो। त्यसले सोचेको थियो येशूलाई मारेपछि चाहिँ मैले जित्यो भनेर सोचेको थिएँ, तर त्यसको सोच गलत थियो। त्यो हार्यो। येशू क्रुसमा मर्नु नै त्यो हार्नु थियो। तर त्यसले चाहिँ सोचेको थियो येशूलाई मारेपछि चाहिँ अब मेरो जित हुन्छ, म संसारको होइन राजा भएर म राज गर्नेछु भनेर सोचेको थियो। मानिस जातिलाई त्यसले कब्जामा राख्छु भनेर त्यसले सोचेको थियो, तर सकेन। किनभने येशूले त्यसको सबै कार्यलाई क्रुसमा रद्द गरिदिनु भयो। आमेन। त्यही हो यहाँ प्रधानताहरूको शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्ला मखुल्ला तमासा बनाइदिनु भयो भनेछ। क्रुसलाई हेर्दाखेरि तपाईँले के सोच्नुहुन्छ, के देख्नुहुन्छ? है कतिजनाले त्यो समयमा येशूको समयमा पहिलो शताब्दीको समयमा चाहिँ क्रुस भन्ने बित्तिकै कतिजनाले क्रुसको सन्देशलाई मूर्खताको रूपमा हेर्ने गर्थे, फुलिसनेस भनेर। है बुझ्नुहुँदैछ? द मेसेज अफ क्रस इज फुलिसनेस टु दोज हु आर पेरिसिङ भन्छ नि, होइन? जो मर्दैछ, मर्दै गरेकोहरूको लागि, नाश हुँदै गरेकोहरूको लागि चाहिँ मूर्खता हो क्रुसको सन्देश। पावलले त्यही भन्छ। तर ख्रिस्टमा हुनेहरूको लागि चाहिँ परमेश्वरको शक्ति हो भनेछ। आमेन। परमेश्वरको शक्ति हो क्रुसको सन्देश। अनि क्रुसलाई यो बिहानी हाम्रो शीर्षक के छ भने क्रुसलाई तपाईँले के गर्नुहुन्छ, क्रुसलाई तपाईँले के गर्नुहुन्छ भन्ने हाम्रो आजको शीर्षक। तपाईँले क्रुसलाई के गर्नुहुन्छ? हामी क्रुसको विचार गरौँ। संसारका मानिसका दृष्टिमा त्यो घिनलाग्दो शरम लाग्दो कुरा हो। क्रुस भन्ने बित्तिकै मान्छेले के भन्छ भने ओ यो क्रुसमा त क्रिस्चियनहरूको परमेश्वरलाई झुन्डाएर मारेको हो भनेर। है उनीहरूले त्यो एउटा कमजोर अथवा घिनलाग्दो शरम लाग्दो उयसबाट हेर्छ, दृष्टिकोणबाट हेर्छ। तर क्रुसमा दुर्बलता, हार, मृत्यु मात्र देखिन्छ। संसारको मान्छेले चाहिँ क्रुसलाई हेर्दाखेरि दुर्बलता, अघि हार, मृत्यु भनेर उनीहरूले देख्छ। तैपनि पावलले यही क्रुसमा के गर्छ? उसले घमण्ड गर्छ। म चाहिँ क्रुसमा घमण्ड गर्छु भन्छ। अरू कुनै कुरामा घमण्ड गर्दिनँ, तर क्रुसमा चाहिँ घमण्ड गर्छु भन्छ। किन भन्दाखेरि क्रुसमा जे भएको छ त्यो चाहिँ तपाईँ र मलाई थाहा छ। कतिलाई थाहा छैन? जसले येशू ख्रिस्टलाई चिनेको छ, ग्रहण गरेको छ मुक्तिदाताको रूपमा, होइन, येशूलाई ग्रहण गरेको छ, उनीहरूलाई मात्रै थाहा छ क्रुस चाहिँ के हो भन्ने कुरा। किनभने क्रुसमा भएको ख्रिस्टको मृत्युद्वारा मात्र मानिसले उद्धार पाउन सक्छ। उद्धार पाउनको लागि हामीले क्रुसमा झुन्डाएर मारेको येशूमाथि विश्वास गर्नुपर्छ। तर अब त्यो समयमा यहुदीहरूले पनि विश्वास गरेन येशू ख्रिस्टलाई। किन भन्दाखेरि किनभने व्यवस्थाको पुस्तकमै लेखेको छ क्रुसमा झुन्डाएर मारेकोहरू चाहिँ श्रापित हो भन्छ। येशूलाई क्रुसमा झुन्डाएर मार्यो। अनि यहुदीहरूले के सोचे भनेदेखि यो मान्छे चाहिँ श्रापित हो, किनभने क्रुसमा झुन्डाएर मारेको मान्छे चाहिँ श्रापित हुन्छ। अनि त्यो क्रुसमा झुन्डाएर मारेको त्यो लासलाई पनि हामीले त्यो ठाउँमा राख्नु हुँदैन, किनभने जुन ठाउँमा राख्छ त्यो क्षेत्र नै श्रापित हुन्छ भनेर विश्वास गर्छ। व्यवस्थामा त्यो कुराहरू लेखेको छ। ओल्ड टेस्टामेन्टमा त्यो स्पष्टसँग हामीले पढ्न सक्छौँ। अनि यहुदीहरूले सोचेन कि क्रुसको सन्देश चाहिँ उनीहरूको लागि शक्ति हो, उनीहरूको लागि फाइदा हो भन्ने कुरा उनीहरूले सोचेन, बुझेन। उनीहरूले के सोचे? क्रुसमा झुन्डाएर मारेको येशू चाहिँ श्रापितै हो भने। तर होइन, तर होइन। उनीहरूले पनि व्यवस्थाकै पुस्तकलाई नै पढेर उनीहरूले त्यो प्रकारले क्रुसलाई हेर्ने गर्थे। तर पावलले के भन्छ भने क्रुस त्यस्तो होइन। क्रुसको सन्देश चाहिँ विश्वास गर्नेहरूको लागि परमेश्वरको शक्ति हो। त्यहाँ परमेश्वरको शक्ति प्रकट भएको छ क्रुसमा। आमेन।
क्रुसमा के भयो? कलसी 2:15 के भनेको छ? शैतानको सबै कामहरूलाई, त्यसको शक्तिहरूलाई निशस्त्र पारिदिनु भयो, खुल्ला मखुल्ला त्यसलाई तमासा बनाइदिनु भयो भनेको छ। क्रुसमा शक्तिशाली काम भएको छ। आमेन। शक्तिशाली काम भएको छ। तर यहुदीहरूले पनि त्यो कुरालाई बुझेन। उनीहरूले मूर्ख नै सोच्थ्यो। अब ज्ञानी मान्छेहरू के थियो त्यो समयमा? ग्रिक्सहरू, अन्य जातिहरू, धेरै विजडम पछि, उनीहरू एकदमै बुद्धि र ज्ञान पछि लाग्ने फिलोसफर्सहरू, दार्शनिकहरू अथवा दर्शन शास्त्रमा ज्यादा चासो गर्ने मान्छेहरू, तिनीहरू पनि ज्ञानको पछि लाग्दा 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 खोजी गर्दा गर्दा तिनीहरू पनि त्यतिकै त्यही कुरामा मरेर गयो। तिनीहरूले पनि ज्ञान र बुद्धि चाहिँ के हो भन्ने कुरालाई चाल पाएन। र पाउलले कोरिन्थीको पत्रमा यति मिठो कुरा गर्नु भएको छ। पहिलो कोरिन्थी 1:30 हुन्छ नि, येशू ख्रीष्ट नै तपाईँ र मेरो लागि बुद्धि हो भन्छ। हि इज द विजडम। उहाँ नै हो विजडम पर्सोनिफाइड भनेको चाहिँ त्यही बुद्धि चाहिँ लास्टमा फ्लेस, शरीरमा परिणत भयो। दार्शनिकहरूलाई बुझाउनका लागि उनीहरू चाहिँ खालि विजडमको पछि लागेको थियो। विजडममा चासो लिने मान्छेहरू त्यो समयमा फिलोसफर्सहरू। अनि त्यो अडियन्सलाई एड्रेस गरेर पाउलले के भन्छ भने, यदि तिमीहरू बुद्धिको पछि लाग्छौ भने चाहिँ बुद्धि चाहिँ येशू ख्रीष्ट नै हो। यहुदीहरूलाई यदि तिमीहरू धार्मिकताको पछि लाग्छ भने धार्मिकता येशू नै हो। यदि तिमीहरू पवित्रताको पछि लाग्छौ भने पवित्रता पनि येशू नै हो। म मेरो धार्मिकतामा केही पनि छुइनँ। मेरो धार्मिकतामा म एउटा घिनलाग्दो थाङ्ना जस्तै मात्रै छु। यशायाले त्यही भन्छ। तर हामी चाहिँ परमेश्वरको धार्मिकतामाथि विश्वास गर्नुपर्छ। अनि त्यो धार्मिकता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। र आज क्रुसमा शक्तिशाली काम परमेश्वरले गर्नुभएको छ, तर मान्छेले त्यो कुरालाई बुझ्न सकेन। आज तपाईँहरू कतिजना अनलाइन जोडिनु भएको छ हो कि? यदि तपाईँलाई क्रुसको बारेमा थाहा छैन भने राम्रोसँगले यो सन्देशलाई सुन्नुहोस्, सोच्नुहोस्, विचार गर्नुहोस्। र परमेश्वरले तपाईँलाई खुल्ला ओपन इन्भिटेसन दिँदै हुनुहुन्छ। ओपन इन्भिटेसन दिँदै हुनुहुन्छ। हरेक गुड फ्राइडेमा परमेश्वरले मानिसहरूलाई ओपन इन्भिटेसन दिँदै हुनुहुन्छ। तपाईँले क्रुसमा हेर्नुहुन्छ नि, येशू ख्रीष्टलाई है क्रुसमा यस्तो टाँगेको। वास्तवमा परमेश्वरले आफ्नो पुत्रद्वारा मानव जातिलाई ओपन इन्भिटेसन दिँदै हुनुहुन्छ, खुल्ला निमन्त्रणा। त्यसलाई तपाईँले के गर्नुहुन्छ? यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ? तपाईँले त्यसलाई अँगाल्नुहुन्छ कि आफ्नो बनाउनुहुन्छ कि तपाईँले इन्कार गर्नुहुन्छ? यो तपाईँको निर्णय हो। अनि तपाईँलाई परमेश्वरले तपाईँको निर्णयमा स्थापित गर्नुहुन्छ। यदि तपाईँले उहाँको पुत्रलाई यस भनेर अँगाल्नु भयो भने परमेश्वरले पनि तपाईँलाई अँगाल्नुहुन्छ। आमेन। हि इज द वे। उहाँ नै मार्ग हुनुहुन्छ, उहाँ नै बाटो हुनुहुन्छ, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। सबैलाई क्रुसमा आउनको लागि यो एउटा खुला निमन्त्रणा हो। खुला निमन्त्रणा हो। क्रुसलाई हेर्दाखेरि तपाईँले के सोच्नुपर्छ भन्दाखेरि, क्रुसलाई हेर्दाखेरि 2000 साल अघि परमेश्वरले उहाँको पुत्रद्वारा मलाई इन्भिटेसन दिनुभएको थियो। अनि त्यो इन्भिटेसनलाई मैले अँगालेँ र क्रुसमा पाइने सबै फाइदाको कुरा चाहिँ आज मैले उपभोग गरिरहेको छु भनेर तपाईँले बुझ्नुपर्छ। क्रुसमा भएको काम चाहिँ शक्तिशाली काम हो जो येशूले गर्नुभयो तपाईँ र मेरो निम्ति। उहाँले क्रुसलाई हेर्दाखेरि कतिजनाले होइन क्रुस तपाईँको लागि के हो भनेर भन्यो भने कतिजनाले प्रेम भन्छ, परमेश्वरको प्रेम है, त्यो पनि सही हो। पहिलो शताब्दीको मानिसहरूले क्रुस तपाईँको लागि के हो भन्दाखेरि मृत्युदण्ड भनेर भन्थ्यो। किनभने क्रुसमा झुन्डाएर मान्छेलाई मार्छ है, डेथ सेन्टेन्स। त्यहाँबाट पछि येशूले के भन्नुभयो? तिमीहरूको क्रुस बोकेर म पछि लाग्नुपर्छ।
यदि तिमीहरूले मलाई पछ्याउँछौ भनेदेखि आफ्नो क्रुस बोकेर म पछि लागा भनेको छ। अब क्रुस बोकेर आफ्नै क्रुस बोकेर हिँड्नु भन्नुको मतलब के हो भन्दाखेरि कतिजनाले क्रुसलाई सफरिङको रूपमा हेर्छ, कतिजनाले क्रुसलाई सेल्फ डिनायल, आफैलाई इन्कार गर्नु भन्ने कुरालाई हेर्छ। तर त्यो समयमा येशूले किन चाहिँ क्रुस बोकेर हिँड्नु भन्नुको मतलब मैले स्टडी गर्दै थिएँ। त्यो चाहिँ के हो भन्दाखेरि येशूको पछि लाग्नु हो भनेदेखि चाहिँ मान्छे मृत्युलाई पनि सामना गर्न तयार हुनुपर्छ भनेको। आमेन। सजिलो छ। सबै येशूको चेलाहरूले मृत्युलाई पनि सामना गरे, उनीहरू मृत्युदेखि उनीहरू भागेन। क्रुसले मृत्युलाई देखाउँछ भनेदेखि तिमीहरू चाहिँ मृत्युको मुखमा पनि पुग्नुपर्छ। मेरो पछि लाग्ने हो भने तिमीहरू मर्नु तयार हुनुपर्छ भनेको एउटा सिम्पल भाषामा। क्रुस बोक्नु भनेको के तपाईँ र म मर्नु तयार छ के त? भोलिको दिनमा हाम्रो जीवनमा के हुने हो थाहा छैन। हामी यस्तो खालको देशमा बसिरहेको छ, भोलिको दिनमा के हुने हो हामीलाई थाहा छैन। तर यदि हामी हाम्रो विश्वासको कारण, हामीले येशूलाई पछ्याएको कारण मृत्युलाई सामना गर्नु पर्यो भने के तपाईँ र म सामना गर्छौँ के त? गर्छौँ कि गर्दैनौँ? कतिजनाले सामना गरिरहेको छ। मिडल इस्टमा कतिजना क्रिस्चियनहरूलाई होइन मार्छ, कतिजना शहीद भएर मरिरहेको छ, कतिजनालाई क्रुसमै झुन्डाएर मारिदिन्छ। तिमीहरूको प्रभुलाई पनि क्रुसमै झुन्डाएर मारेको थियो, तिमीहरूलाई पनि क्रुसमै झुन्डाउँछु भनेर कतिजनालाई क्रुसमै झुन्डाएर मारिरहेको छ, कतिजनालाई जिउँदै जलाएको छ। बुझ्नु हुँदैछ? भोलिको दिनमा यदि हामीलाई पनि त्यो प्रकारको एक्सन यो सरकार अथवा कसैले हामीलाई लियो भनेदेखि, त्यो प्रकारको कारवाही हामी माथि भयो भनेदेखि के हामी पछि हट्ने कि येशूलाई नै पछ्याउने? बुझ्नु हुँदैछ? क्रुस बोकेर हिँड्नु भनेको चाहिँ मृत्युसम्मै विश्वासयोग्य हुनु भनेको, मृत्युसम्मै। यदि तपाईँको लागि क्रुस प्रेम हो भनेदेखि अर्को कुरा चाहिँ क्रुस मृत्यु पनि हो। आमेन। मृत्यु पनि हो। हामीले रोमी 5:8 हेऱ्यो भने परमेश्वरले यसैमा प्रेम देखाउनु भयो भने चाहिँ कि हामी पापी छँदा पनि येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो। त्यो प्रेम हो। क्रुसले एउटा यस परमेश्वरको प्रेमलाई देखाउँछ, निस्वार्थ प्रेमलाई देखाउँदछ। हामी जस्तो पापी मानिसको लागि पनि परमेश्वरले आफ्नो पुत्रलाई बलिदान गर्नुभयो, मर्नका लागि पठाउनु भयो, बलिको रूपमा पठाउनु भयो। त्यसैले पाउलले मात्र यो कुरालाई गहिरो रूपमा बुझेको थियो र पाउलले घरिघरि के भन्छ भने क्रुसको सन्देशको बारेमा परमेश्वरको शक्ति हो भन्छ। अनि अर्को कुरा गलाती 6:14 के भनेको छ भने हाम्रो प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाएको छ। पाउलले त्यसरी भनेको छ, यदि म घमण्ड गर्नु हो भनेदेखि घमण्ड गर्ने ठाउँ खालि क्रुस मात्रै हो। क्रुस। परमेश्वरको प्रेमलाई हामीले रिसिभ गर्नु सिक्नुपर्छ, रिसिभ गर्नुपर्छ। यो बिहानी कसैको जीवनमा परमेश्वरको खुला ओपन इन्भिटेसन आइरहेको छ, थाहा छैन त्यो व्यक्ति को हो, तर परमेश्वरले तपाईँलाई एउटा ओपन इन्भिटेसन दिँदै हुनुहुन्छ यो बिहानी। चाहे तपाईँ फेसबुक लाइभबाट किन जोडिनु भएको छैन, अघि कतिजना जुमबाट जोडिनु भएको छ, कति यहीँ चर्चमा भित्रै आउनु भएको छ। यो सन्देश तपाईँको लागि व्यक्तिगत सन्देश हुनसक्छ। तपाईँको लागि यो सन्देश एउटा इन्भिटेसनको रूपमा आउँदैछ। यदि तपाईँले यो सन्देशलाई के गर्नुहुन्छ भनेर प्रश्न गर्यो भने तपाईँले दुईवटा कुरा गर्नु सक्नुहुन्छ। कि त तपाईँले रिसिभ गर्नु सक्नुहुन्छ कि त रिजेक्ट गर्नु सक्नुहुन्छ।
दुईटामा एउटा चाहिँ तपाईँले गर्नुहुन्छ। तर रिसिभ गर्नुभयो भने तपाईँलाई के हुन्छ त्यो तपाईँले पछि गएर बुझ्नुहुन्छ। तर रिजेक्ट गर्नुभयो भने तपाईँलाई के हुन्छ त्यो पनि तपाईँले पछि गएर बुझ्नुहुन्छ। क्रुसलाई रिजेक्ट गर्ने, ख्रिस्टलाई रिजेक्ट गर्नेहरूको अवस्था के हुन्छ? यदि तपाईँले परमेश्वरलाई रिजेक्ट गर्नुहुन्छ, उहाँको इन्भिटेसनलाई रिजेक्ट गर्नुहुन्छ भने तपाईँको जीवनमा के हुन्छ भन्ने कुरा धर्मशास्त्रले स्पष्ट बताएको छ। त्यो म भन्नु चाहदिनँ। सन्देशको शीर्षक तपाईँले बुझिसक्नु भएको छ। तपाईँले क्रुसलाई के गर्नुहुन्छ? हामीले दुईवटा एक्सन गर्नु सक्छ। एउटा चाहिँ रिसिभ, एउटा चाहिँ रिजेक्ट। दुईटै आरबाट आउँछ, रिसिभ एन्ड रिजेक्ट। अघि तपाईँले के गर्नुहुन्छ प्रश्न गर्नुहोस्। अघि ख्रिस्टको क्रुसलाई तपाईँ के गर्नुहुन्छ? क्रुसको अर्थ के हो? ख्रिस्टको क्रुसको अर्थ चाहिँ के हो? यो किन महत्त्वपूर्ण छ? वाइ इज इट सिग्निफिकेन्ट? तपाईँलाई किन फरक पर्दछ? यो क्रुस चाहिँ तपाईँलाई किन फरक पर्दछ? वाइ डज इट म्याटर टु यु? यो कसरी प्रतीकदेखि मुक्तिको बिन्दुमा परिवर्तन हुन सक्छ? यो क्रुस एउटा सिम्बोलिक पनि हो। सिम्बोलिक भनेको एउटा प्रतीक, नक्सा, चिना जस्तै हो। अहिले हामीले क्रुस घरमा हेऱ्यो भने एउटा चिनाको रूपमा हामी राखेको छौँ, सम्झनाको लागि। मेरो प्रभु चाहिँ मेरो निम्ति क्रुसमा मर्नुभयो, किनभने मलाई असाध्यै प्रेम गर्नुभएको कारणले। उहाँले मलाई बचाउनका लागि, मलाई जीवन दिनका लागि, मेरो पापको प्रायश्चित गर्नका लागि उहाँले आफैलाई क्रुसमा मार्नुभयो। अनि त्यो क्रुसले चाहिँ हामीलाई त्यो कुरा याद दिलाउँछ। अनि हामी प्रभु भोजमा जाँदाखेरि पनि हामीले येशूको मृत्युको सम्झना गर्छौँ, क्रुसको सम्झना गर्छौँ। हामीले सम्झना गर्ने, येशूको मृत्युको सम्झना गर्ने समयहरू चर्चमा प्रभु भोजको समयमा हामीले गर्छौँ। अनि गुड फ्राइडेको दिनमा गर्छौँ। अरू दिन प्रायः जस्तो हामी गर्दैनौँ। कतिजनाको लागि क्रुस भन्ने बित्तिकै एउटा सिम्बलको रूपमा देखा परेको छ। कतिजनाले एउटा फेसनको रूपमा कानमा, घाँटीमा झुन्डाएर हिँड्छ। कतिजनाले टाटु बनाएर हिँड्छ। तर आज यो प्रतीक, यो जुन चाहिँ सिम्बल छ, क्रुसको सिम्बल चाहिँ आज कसैको लागि उद्धारको सन्देश अथवा कतिजनाको लागि सेल्भेसनको रूपमा परिणत हुन सक्छ। यो सिम्बल चाहिँ आज सेल्भेसनको रूपमा परिणत हुन सक्छ। कतिजनाले क्रुसलाई एउटा सिम्बलको रूपमा हेर्दै आएको छ भने आज तपाईँले क्रुसमा के भयो भन्ने कुरालाई तपाईँले बुझ्नुभयो भनेदेखि नि त्यो सिम्बल नि सेल्भेसनको रूपमा, उद्धारको रूपमा परिवर्तन हुन्छ। आमेन। अनि त्यो परिवर्तन कसरी हुन्छ भन्दाखेरि जब तपाईँले क्रुसमा के भयो भन्ने कुरालाई बुझ्नुहुन्छ अनि रिसिभ गर्नुहुन्छ। जब तपाईँले रिसिभ गर्नुहुन्छ नि, अनि त्यो सिम्बल चाहिँ तपाईँको लागि सेल्भेसनमा परिणत हुन्छ, उद्धारमा परिणत हुन्छ। शक्तिशाली कुरा छ, शक्तिशाली कुरा छ। त्यहाँ पहिलो पत्रुस 2:22-24 म हेर्नेछु। पहिलो पत्रुस 2:22-24। उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाएन भनेछ। 22 येशूले पाप गर्नु भएन, तर तपाईँ र मेरो निम्ति उहाँ पाप बन्नुभयो। बुझ्नु हुँदैछ? तपाईँ र मेरो निम्ति, तपाईँ र मैले गरेको पाप उहाँले आफैमाथि लिनुभयो। पापले चाहिँ के गर्छ भनेदेखि बाइबलमा हेऱ्यो भने हामीलाई परमेश्वरदेखि अलग गर्छ। अनि जब येशू क्रुसमा मर्नुभयो नि, येशूले आफैलाई अलग भएको महसुस गर्नुभयो। त्यसैले येशूले के भन्नुहुन्छ भने, पिता मलाई किन तपाईँले त्याग्नुभयो?
Why have you forsaken me भनेछ। पिता मलाई किन तपाईले त्याग्नु भयो भनेर उहाँले येशूले क्रुसमा आफ्नो पितासँग अलग भएको उहाँले महसुस गर्नुभयो। पापले चाहिँ मान्छेलाई परमेश्वरदेखि अलग गर्दछ। अनि येशूले तपाईँ र मेरो पाप आफैमाथि लिएको कारण उहाँ परमेश्वरदेखि पनि अलग हुनुभयो केही समयको लागि। अनि येशूले त्यो प्रश्न गरेको हामी पाउँछौँ, तपाईँ र मेरो निम्ति येशू क्रुसमा जानुभयो, क्रुसमा जानुभयो। उहाँले पापै गर्नु भएन, तर पाप तपाईँ र निम्ति उहाँ हाम्रो लागि पाप बन्नुभयो। उहाँको मुखमा कुनै छलको कुरा पाएन, उहाँले कसैलाई झुट पनि बोल्नु भएन। अनि 23मा हुन्छ, तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन। यो कुराहरू चाहिँ हामीले यशाया अगमवक्ताले 500 वर्ष अगाडि, येशू आउनुभन्दा 500 वर्ष अगाडि लेखेको अगमवाणी गरेको कुरा, यशाया 53मा गर्नुभएको कुरा चाहिँ पत्रुसले पछि गएर यही सन्देशबाट पत्रुसले भन्नुहुँदैछ कि उहाँले कुनै पाप गर्नु भएन, उहाँको मुखमा कुनै छलको कुरा पाएन। तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन। अपमान गर्दाखेरि पनि उहाँले रिभेन्ज लिनु भएन, रिटालिएट गर्नु भएन। दुःख भोग्नु हुँदा उहाँले धम्की दिनु भएन। उहाँ क्रुसको त्यो दुःखलाई भोग्दै गर्नु हुँदाखेरि पनि उहाँले कसैलाई धम्की दिनु भएन। जसले येशूको हातमा खुट्टामा काँटी ठोक्नु भयो, काँटी ठोके, ती मानिसहरूलाई पनि येशूले धम्की दिनु भएन, एक शब्द पनि बोल्नु भएन। तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। उहाँले आफ्नो पितामाथि भरोसा राख्नुभयो, किनभने उहाँले उचित न्याय गर्नुहुन्छ। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो भनेछ। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो भनेछ। आमेन। येशूले खाएको चोटहरू, कोर्राको चोटहरूद्वारा चाहिँ हामी निको भयौँ भनेछ। आत्मिक रूपमा पनि हामी निको भयौँ, शारीरिक रूपमा पनि हामी निको हुन्छौँ। क्रुसमा चाहिँ समाधान, सबै कुराको समाधान छ। परमेश्वरले क्रुसमा सबै कुराको समाधान राखिदिनु भयो। जसले क्रुसमा सिद्ध्याउनु भएको काममाथि विश्वास गर्छ त्यो व्यक्तिहरूले मात्रै उद्धार प्राप्त गर्न सक्छ। क्रिस्चियनिटीमाथि विश्वास गरेर हुँदैन, डिनोमिनेसनमाथि विश्वास गरेर हुँदैन, तर येशूले सिद्ध्याउनु भएको काममाथि चाहिँ विश्वास गर्नुपर्छ। क्रुसमा येशूले सिद्ध्याउनु भएको काममाथि हामीले विश्वास गर्नुपर्छ, अनि मात्रै हाम्रो उद्धार हुन्छ। आमेन। किनभने 25मा हुन्छ, किनभने तिमीहरू भेडाहरू चाहिँ बरालिरहेका थियौ, तर अब तिमीहरूको आत्माको गोठालो र संरक्षक कहाँ फर्किआएका छौ। जुन दिन हामीले यो कुरालाई जान्यौँ, बुझ्यौँ र ग्रहण गर्यौँ, अनि ग्रहण गरेपछि येशू चाहिँ हाम्रो के हुनुहुन्छ? गोठालो हुनुहुन्छ। आमेन। उहाँ हाम्रो गोठालो हुनुहुन्छ, अनि आज पनि उहाँ गोठालो हुनुहुन्छ, हाम्रो आत्माको गोठालो र संरक्षकका फर्किआएको छौँ। आमेन। बिली ग्रामले के भन्नुभएको छ भने, क्रुसमा ख्रीष्टको मृत्युको कारणले विश्वास गर्ने हरेकको पापलाई उहाँले क्रुसमा टाङ्गिदिनु भयो भनेछ बिली ग्रामले। उहाँले एउटा कोटेसन लेख्नु भएको छ, अनि त्यो कोटेसनमा के भन्नुभएको छ भने,
Through the death of Christ on the cross, sin itself was crucified for all who believes. हरेकको पापलाई उहाँले क्रुसमा टाँगिदिनु भएको छ। विश्वास गर्ने हरेकको पापलाई, भन्नुहोस् त, हरेकको पापलाई चाहिँ क्रुसमा टाँगिदिनु भयो। हरेकको पाप तपाईँ र मेरो पनि हो। तपाईँ र मेरो पापलाई उहाँले क्रुसमा टाँगिदिनु भयो। किन भन्दाखेरि हामीले विश्वास गर्यौँ। विश्वास गर्नेहरूको पाप चाहिँ क्रुसमा टाँगिएको छ। येशूले विश्वास गर्नु भएन भने तपाईको पाप क्रुसमा टाँगेको छैन। सिम्पल। उहाँले तपाईको सबै पापहरू लिनुभयो। यदि तपाईले विश्वास गर्नुहुन्छ भने येशूले तपाईँ र मेरो पापहरू आफैमाथि लिनुभयो। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईको विरुद्ध हरेक आरोपहरू, जति पनि आरोपहरू लागेको छ तपाईँ र मलाई, एक्युजेसनहरू, त्यो सबै उहाँले आफैमाथि लिनुभयो। तपाईले गरेको सबै कुराहरू उहाँले लिनुभयो। उहाँले तपाईको ठाउँ लिनुभयो भन्नुको मतलब हामी मर्नुपर्ने ठाउँमा येशू मर्नुभयो। हामीले भोग्नुपर्ने दुःख उहाँले भोग्नुभयो। बुझ्नु हुँदैछ? उहाँले मेरो ठाउँ लिनुभयो। क्रुसमा उहाँले मेरो ठाउँ लिनुभयो। हुन्छ, थ्याङ्क यू। हामीलाई यस प्रश्नमा डोर्याउँछ। क्रुसको सन्देशले चाहिँ हामीलाई एउटा प्रश्नमा डोर्याउँछ। अनि त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि तपाईले क्रुसलाई के गर्नुहुन्छ? बुझ्नु हुँदैछ? क्रुसको सन्देशले चाहिँ हामीलाई एउटा प्रश्नमा डोर्याउँछ। अनि त्यो प्रश्न चाहिँ मैले क्रुसलाई के गर्नेछु? अनि दुईवटा कुरा मात्रै गर्न सक्छ। कि त रिसिभ गर्न सक्छ कि त रिजेक्ट गर्न सक्छ। कतिजनाले सन्देशलाई पाउँदै हुनुहुन्छ यो बिहानी, अनि क्रुसको सन्देशलाई पाएर तपाईले गर्नुपर्ने एक्सन चाहिँ दुईवटा मात्रै छ। एउटा चाहिँ अँगाल्नु, क्रुसलाई अँगाल्नु, आफ्नो बनाउनु। अर्को चाहिँ रिजेक्ट गर्नु, अस्वीकार गर्नु, इन्कार गर्नु। तपाईले के गर्नुहुन्छ? तपाईले के गर्नुहुन्छ? एक पटक तपाईले क्रुस देख्नुभयो भने तपाईँ के गर्नुहुन्छ? गुड फ्राइडेको दिनमा प्राय जस्तो तपाईले क्रुस देखिरहनु भएको छ कि मिडियामा पनि, तपाईले सोसियल मिडियातिर क्रुसको नक्साहरू, होइन? तपाईँ चर्चमा जानुभयो भने अहिले क्रुसकै नक्सा देख्नुहुन्छ। तर यदि एक पटक तपाईले क्रुस देख्नुभयो भने तपाईँ के गर्नुहुन्छ? तपाईले आफैलाई प्रश्न गर्नुहोस्, के क्रुसलाई अँगाल्नुहुन्छ? क्रुसलाई अँगाल्नु भनेको चाहिँ के हो भन्ने कुरालाई अहिले हामी हेर्छौँ है। क्रुसलाई अँगाल्नु सजिलो छैन, सजिलो छैन। किन सजिलो छैन भन्दाखेरि क्रुसले हाम्रो पापहरूको विरोध गर्छ। क्रुस बोकेर हिँड्नु सजिलो छैन। किन सजिलो छैन भन्दा क्रुसले हाम्रो पापहरूको विरोध गर्दछ। द क्रस कन्फ्रन्ट्स आवर सिन्स। यदि हामी पापमा नै जिउँछौँ भनेदेखि हामीलाई क्रुस अँगाल्नु साह्रो पर्छ। यदि हामीले पापलाई त्याग्दैनौँ भनेदेखि हामीलाई क्रुस बोकेर हिँड्नु साह्रो पर्छ। किन भन्दाखेरि क्रुसले जहिले पनि पापलाई के गर्छ? कन्फ्रन्ट गर्छ, कन्फ्रन्ट गर्छ, विरोध गर्छ। रोमी 3:23 भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। सबैले पाप गरेका छन्। एभ्रीवन हैज सिन्स। सबैकोमा पाप छ, सबैले पाप गरेको छ।
सोच्नुहोस्, जसले पापै गर्नु भएन तर तपाईँ र मेरो खातिर उहाँ क्रुसमा जानुभयो। येशूले पापै गर्नु भएन तर पनि उहाँ क्रुसमा तपाईँ र मेरो निम्ति मर्नका लागि उहाँ जानुभयो। कि आज त्यो येशूलाई तपाईँले हेर्नु हुँदाखेरि कि तपाईँ अझै पनि पापमै जिउने इच्छा गर्नुहुन्छ? जुन येशूले पाप गर्नु भएन, तपाईँ र मेरो खातिर उहाँ क्रुसमा जानुभयो मर्नुको लागि, कि त्यो येशूलाई हेर्दाखेरि तपाईँ अझै पनि पाप गर्नुहुन्छ? तपाईँ अझै पनि पापमा जिउन चाहनुहुन्छ? सोच्नुपर्ने कुराहरू छ। दोस्रो, क्रुसले के गर्छ भन्दा क्रुसले हाम्रो जीवनशैलीको विरोध गर्छ। यदि हाम्रो लाइफस्टाइल परमेश्वरको अघि ग्रहण योग्य छैन भने क्रुसले विरोध गर्छ, त्यो लाइफस्टाइललाई विरोध गर्छ। बुझ्नु हुँदैछ? जुन लाइफस्टाइल, जुन जीवनशैली हामीले जिउँदैछौँ नि, यदि त्यो जीवनशैली चाहिँ परमेश्वरको लागि ग्रहण योग्य छैन भनेदेखि क्रुसले त्यो जीवनशैलीलाई विरोध गरिरहेको छ। दोस्रो कुरा चाहिँ त्यो हो। दोस्रो कोरिन्थी 5:17 भन्छ, के भन्छ? तपाईँलाई थाहा छ ख्रीष्टमा हुनेहरू चाहिँ नयाँ सृष्टि हो भनेछ। कि तपाईँ र म त्यो नयाँ सृष्टिमा हिँड्दैछौँ के त, जिउँदैछौँ के त? ख्रीष्टमा हुनेहरू चाहिँ नयाँ सृष्टि हो। क्रुसको कारण तपाईँ उस्तै रहन सक्नुहुन्न। क्रुसको कारण, बिकज अफ द क्रस यु कान स्टे द सेम। तपाईँ पहिला कस्तो हुनुहुन्थ्यो त्यस्तै तपाईँ रहनु सक्दैन। किन भन्दाखेरि क्रुसको कारण। क्रुसले चाहिँ हाम्रो लाइफस्टाइललाई नै विरोध गर्छ। यदि हाम्रो लाइफस्टाइल ठिक छैन भनेदेखि क्रुसले विरोध गर्छ। परमेश्वर तपाईँले के गरेको चाहनुहुन्छ भने तपाईँले आफ्नो पाप उहाँमाथि क्रुसमा हालिदिनुहोस् र स्वतन्त्रतामा हिँड्नुहोस्। परमेश्वरले तपाईँ र म स्वतन्त्र भएको हिँडेको चाहनुहुन्छ। अनि त्यो स्वतन्त्रता चाहिँ ख्रीष्टमा मात्रै छ। ख्रीष्टमा जिउनेहरूले त्यो स्वतन्त्रतालाई प्राप्त गरेको हुन्छ। त्यो स्वतन्त्रतामा उनीहरूले हिँड्दै गरेको हुन्छ। पाप धेरै गर्छ मान्छेले। कतिजनाले निजी पाप गर्छ, प्राइभेट, एकदमै नदेख्ने पाप गर्छ, मान्छेलाई नदेखाउने पाप, आफ्नो हृदयबाट सोच विचारबाट गर्दै गरेको हुन्छ। कतिजनाले पब्लिकली गर्छ, निजी पाप र सार्वजनिक पाप। तेस्रो, क्रुसले के गर्छ भन्दाखेरि क्रुसले हाम्रो प्रेमको बाधाहरूको विरोध गर्दछ। प्रेमको बाधाहरूको विरोध गर्दछ। द क्रस कन्फ्रन्ट्स आवर लभ ब्यारियर्स। हामीमा भएको त्यो प्रेमको बाधाहरूलाई चाहिँ विरोध गर्छ। बुझ्नुहुँदैछ? कतिले प्रेम भन्ने बित्तिकै अर्कै अर्थलाई बुझेको हुन्छ। कतिजनाले प्रेममा कन्डिसन राखेको हुन्छ। त्यो होइन, त्यो होइन। बिली ग्रामले के भन्नुभएको छ भने एउटा कोट भन्नुभएको छ बिली ग्रामले, पाप ब्रह्माण्डको दोस्रो सबैभन्दा शक्तिशाली शक्ति हो अरे। ब्रह्माण्डको, अब यो युनिभर्सको चाहिँ सेकेन्ड मोस्ट पावरफुल फोर्स अरे पाप। सिन चाहिँ त्यो अरे पाप। किनकि यसले येशूलाई क्रुसमा पठायो भन्दैछ। पापले चाहिँ येशूलाई क्रुसमा पठाउनको लागि बाध्य बनाए। त्यसले गर्दा पाप चाहिँ ब्रह्माण्डको, युनिभर्सको चाहिँ सेकेन्ड क्याटेगोरीमा सेकेन्ड शक्तिशाली फोर्स हो भनेर चाहिँ बिली ग्रामले भनेको रहेछ। तर त्योभन्दा पनि अझै शक्तिशाली फोर्स चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ परमेश्वरको प्रेम। आमेन। परमेश्वरको प्रेम चाहिँ
त्यो सिनको, त्यो पापको शक्ति भन्दा पनि महान परमेश्वरको प्रेम। किन भन्दाखेरि हामी पापी छँदा नै ख्रीष्ट हाम्रो लागि मर्नुभयो अनि यसैमा परमेश्वरले उहाँको प्रेमलाई प्रदर्शन गर्नुभयो। He has demonstrated his love in this भनेको छ हैन, while we were sinners Christ died for us। हामी पापी छँदा नै ख्रीष्ट हाम्रो लागि मर्नु भयो भन्ने कुरा कति शक्तिशाली कुरा छ। परमेश्वरको प्रेमले चाहिँ सारा पापलाई नै ढाकिदिन्छ, सारा पापलाई नै ढाकिदिन्छ। His love covers everything। उहाँको प्रेमले सारा पापलाई नै ढाकिदिन्छ। त्यसले गर्दा परमेश्वरको प्रेम शक्तिशाली छ, किनभने त्यो प्रेमले नै हाम्रो जीवन परिवर्तन भएको छ। त्यो प्रेमको सन्देशले मान्छेलाई जीवन दिएको छ। त्यो प्रेमको सन्देशले मान्छेको डेस्टिनीलाई चेन्ज गरिदिएको छ। बुझ्नु हुँदैछ? प्रेम, येशूको प्रेम चाहिँ त्यो हो। परमेश्वरले क्रुसमा आफ्नो प्रेम खन्याउनु भयो। जब ख्रीष्टलाई झुन्ड्याउनु भयो, उहाँले रगत बहाउनु भयो र उहाँ मर्नु भयो। परमेश्वरले संसारलाई भन्दै हुनुहुन्थ्यो, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई प्रेम गर्छु। बाइबलले भन्छ यो भन्दा ठुलो प्रेम अरू केही छैन, रोमी 5:8 तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। के तपाईले परमेश्वरको प्रेमलाई ग्रहण गर्नुहुन्छ यो बिहानी? के तपाईले परमेश्वरको प्रेमलाई ग्रहण गर्नुहुन्छ यो बिहानी? आज तपाईँ कतिजना झुक्केर तपाईले यो सन्देश सुन्दै हुनुहुन्छ भनेदेखि तपाईले आफैलाई झुक्केर सुनि पठाए नभन्नुहोस्। यो परमेश्वरको आत्माले तपाईलाई खिचेर ल्याएको, परमेश्वरको आत्माले खिचेर ल्याएको। किन भन्दाखेरि परमेश्वरले तपाईलाई असाध्यै प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईलाई बचाउन चाहनुहुन्छ, तपाईलाई जीवन दिन चाहनुहुन्छ। यो बिहानी तपाईले उहाँको क्रुसको सन्देशलाई तपाईले आफ्नो बनाउनुहोस् र क्रुसलाई अँगाल्नुहोस्। क्रुसलाई अँगाल्नु भनेको चाहिँ येशू ख्रीष्टलाई अँगाल्नु। येशूलाई इन्कार नगर्नुहोस्, अस्वीकार नगर्नुहोस्। उहाँको प्रेमलाई ग्रहण गर्नुहोस्। चौथो, क्रुसले निर्णयको माग गर्दछ। क्रुसले चाहिँ नि हामीले गर्ने निर्णयको माग गर्दछ। द क्रस डिमान्ड्स अ डिसिसन। त्यो निर्णय चाहिँ इटर्निटीको, अनन्तताको निर्णय हो, सेल्भेसनको निर्णय हो, उद्धारको निर्णय हो। कि आज त्यो निर्णय तपाईँ गर्नुहुन्छ? क्रुसलाई आफ्नो बनाउनुहुन्छ, क्रुसलाई अँगाल्नुहुन्छ, क्रुसलाई ग्रहण गर्नुहुन्छ। हरेक वर्ष गुड फ्राइडे परमेश्वरले हामीलाई दिनुहुन्छ, गुड फ्राइडेको दिन। तर कतिले गुड फ्राइडेको सन्देशलाई आफ्नो बनाएको छ? कतिजनाले गुड फ्राइडेको अर्थलाई बुझेको छ? कतिजनाले क्रुसलाई आफ्नो बनाएको छ? कतिजनाले आफ्नो क्रुस बोकेर येशूको पछि हिँड्दैछ। क्रुसले माग गरिरहेको छ, निर्णयको माग गरिरहेको छ। कि आज त्यो निर्णय गर्न हामी तयार छौँ के त? यदि हामी तयार छौँ भनेदेखि हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ यो समय। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले आज निर्णय गर्नु हुँदैछ, अनन्तताको लागि निर्णय गर्नु हुँदैछ, अनि तपाईँ आज झुक्केर आएको नभन्नुहोस्, मलाई मेरो मित्रले तानेर ल्याएको नभन्नुहोस्। तपाईँको मित्रद्वारा परमेश्वरले तपाईलाई यो ठाउँमा ल्याउनु भएको। तपाईँ फेसबुक लाइभबाट जोडिनु भएको छ भने तपाईँले पनि आज झुक्केर मैले यो पेजलाई हेरि पठाएछु भनेर नभन्नुहोस्।
तपाईलाई परमेश्वरको आत्माले खिचेर ल्याएको कि आज 2021 साल अघि आज गुड फ्राइडेको दिनमा तपाईले पाउँदै गरेको सन्देश, क्रुसको सन्देश सुनेर के त्यो क्रुसलाई अँगाल्नु, ग्रहण गर्नु के तपाई इच्छुक हुनुहुन्छ, तयार हुनुहुन्छ? यदि तपाई तयार हुनुहुन्छ भने यस क्रुसले माग गरेको निर्णयलाई म दिनु तयार छु, म येशूलाई मेरो जीवन दिनु तयार छु भनेर तपाई भन्नुहुन्छ भने तपाई हात उठाउनुहोस्। जहाँ भए पनि तपाई हात उठाउनुहोस्, हात उठाउनुहोस्। म त्यो व्यक्ति हो, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। येशू मेरो जीवनको परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने तपाईँ नहिचकिचाइकन मलाई कसैले के भन्छ कि भनेर तपाईँ नडराइकन तपाईँले आज निर्णय गर्नुहोस्। त्यो निर्णय चाहिँ तपाईँको अनन्तताको निर्णय हो। यो केही समयको लागि होइन, अनन्तताको निर्णय हो। यदि तपाईँ त्यो व्यक्ति हो भने हात उठाउनुहोस्, हात उठाउनुहोस्। यस प्रभु, म त्यो व्यक्ति हो। आज गुड फ्राइडे चाहिँ मेरो लागि हो, मेरो लागि हो भनेर तपाईँले निर्णय गर्नुहोस्। हात उठाउनुहोस्। थ्याङ्क यू जिजस, थ्याङ्क यू लर्ड, थ्याङ्क यू लर्ड। यदि तपाईँले क्रुस बोकेर हिँड्नु भएको छैन, आफ्नै क्रुस बोकेर येशूको पछि लाग्नु भएको छैन, तपाईँ संसारिक जीवनमा जिउनु हुँदैछ, संसारिक जीवनमा तपाईँ पनि हेलमेल हुनु भएको छ, है तपाईँको लाइफस्टाइल परमेश्वरको दृष्टिमा ग्रहण योग्य छैन, यदि तपाईँ त्यो व्यक्ति हो भने तपाईँले पनि आजको दिन निर्णय गर्नुहोस्, निर्णय गर्नुहोस्। क्रुसले त्यो निर्णयको माग गरिरहेको छ। हात उठाउनुहोस्। यदि तपाईँले आज येशूलाई खुसी पार्ने जीवन तपाईँले जिउनु भएको छैन, येशूलाई तपाईँको जीवनमा जिउनु दिनु भएको छैन भने तपाईँले पनि हात उठाउनुहोस्। यु अल्सो क्यान मेक अ डिसिसन। तपाईँले पनि निर्णय गर्न सक्नुहुन्छ। नहेर्नुहोस् अरूलाई। दिस इज बिट्विन यु एन्ड यर गड, दिस इज बिट्विन यु एन्ड जिजस। येशू र तपाईँको बिचको निर्णय हो। थ्याङ्क यू जिजस, थ्याङ्क यू लर्ड।